हेलो गाइस, आजको मेरो मिनी भ्लगमा स्वागत छ सबैजनालाई। र आज हामी चाहिँ जाँदैछौँ पुलाउ बिन है, माछा मार्न साइक्लिङ गर्न। ट्रिजा हाई भन्देऊ एकपल्ट। ओके यता गो पुलाउ उबिन रानो यता हेर्देऊ, हाई भन्देऊ त। सो यो भयो मेरो जर्नी स्टार्ट आजको। सो गाइस, होप यु ऑल enjoy with saying as today is very hot, right uncle? Yeah, we start. Yahoo, hope guys you all enjoy. Yeah, you John, if you are Changi Point, so we are taking out our stuff. Yeah, so Changi Point पुग्यौं। अब यहाँ हाम्रो सामान निकाल्दै छौं। हामी चाहिँ फेरीको लागि रेडी छौं है गाइस। हामी चाहिँ बोट भइसक्यौं है र हामी जाँदै छौं